आज फागुन 3 गते बिहीबार साताको 5औं तथा अन्तिम कारोबार दिन आजको शेयर बजारमा फेरि गिरावट नै आएको छ। करिब 14 अङ्कले घटेर नेप्से इन्डेक्स 2062 बिन्दा आसपासमा आइपुगेको छ। कारोबार रकम 3 अर्ब 86 करोड भन्दा बढीको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ? टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज फेरि नेप्सेमा एउटा बेयरिश क्यान्डल बनेको छ। हिजो भने एउटा सानो बुलिश क्यान्डल बनेको थियो तर त्यो भ्यालिड हुन सकेन र फेरि आज भने बेयरिश क्यान्डल बनेको छ। कारोबार रकम 3 अर्ब 87 करोड हारेको छ। मार्केट पार्टिसिपेसन सकारात्मक रूपमा नै लिनुपर्छ। मार्केट भन्ने ओभरअलमा घटेर गएको छ। 14-15 पोइन्टले घटेको बजार। आज इन्ट्राडे चार्ट के कस्तो रह्यो भन्ने प्रसङ्गबाट सुरु गरौँ। मार्केट ओपन भयो लगतै सुरुवाती चरणमा नै मार्केट डाउन भएको थियो। त्यसपछि एउटा लो लगाइसकेपछि भने बजार बिस्तारै केही माथितिर जाने प्रयास नगरेको भन्ने होइन, केही माथितिर पनि गयो तर खासै बजार माथितिर टिक्न सकेन। त्यसपछि भने एकहोरो बजार गर्दै लोएस्ट पोइन्टको आसपासमा आएर अन्तिममा केही सुधार भएर बन्द भएको देख्न सकिन्छ। 5 मिनट्स टाइम फ्रेममा ट्रेन्ड के छ भनेर हामीले हेर्छौँ। एउटा हाइएस्ट पोइन्ट ट्रेड गरिसकेपछि भने बजारको मुभ के कस्तो देखिएको छ भन्ने सन्दर्भमा मार्केटले जब यसरी माथितिर गइरहेको थियो एउटा टप लगाइसकेपछि भने अगाडिको लोलाई ब्रेक गर्दै लोवर लो लोवर हाई लोवर लो लोवर हाई बनाउँदै तलतिर गएछ। 5 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर भने बेयरिश रहेको हामी देख्न सक्छौँ। डाउन ट्रेन्डको च्यानल छ। क्लियरली मार्केट चाहिँ डाउन ट्रेन्डको च्यानल बनाउँदै तलतिर झरिरहेको देख्न सकिन्छ। 5 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ क्लियरली बेयरिश रहेको कुरा हामी देख्न सक्छौँ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेयरिश छ। कारण के हो, मार्केटले जुन अगाडि एउटा लो पोइन्ट क्रिएट गरेको थियो त्यो लोको दाँजोमा चाहिँ लोवर लो फर्मेसन गरेको थियो। सो मार्केट माथितिर गएको मुभ चाहिँ एउटा पुलब्याक मुभ नै हो। मार्केटले चाहिँ जबसम्म यो 2131 को लेभल 2131 लाई पार गर्दैन तबसम्म मार्केट जति माथि गए पनि फेरि मार्केट चाहिँ तलतिर आउन सक्ने र यो लोलाई ब्रेक गर्न सक्ने क्यापेसिटी हुन्छ भन्ने कुरा अगाडिदेखि नै मैले हजुरहरूलाई सेयर गर्दै आएको कुरा र मार्केटले त्यही अनुसार तलतिरको मुभ चाहिँ तय गरिसकेको छ तर यो लोलाई अझै पनि ब्रेक गरिसकेको छैन र भेरी हाई चान्सेस यो जुन अहिले लो हाइएस्ट पोइन्ट क्रिएट गरेको छ यो भनेको जुन अहिले माथि गएको छ 2108-10 तिरको पोइन्ट छ यो नै यो हाईको दाँजोमा यो लोअर हाई हुन सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। यदि मार्केटले माथि जाने क्रममा 2130 लाई पार गरेर माथि गएको भए त्यसपछि हाम्रो नयाँ टार्गेट हुन्थ्यो तर जबसम्म 2130 पहिलो टार्गेट पार गर्दैन तबसम्म नयाँ टार्गेट चाहिँ सेट गर्नु त्यति उपयुक्त हुँदैन भन्ने कुरा अगाडिदेखि नै हजुरहरूलाई सेयर गर्दै आएको कुरा हो। एउटा जानकारी, यदि हजुरहरू स्मार्ट मनी कन्सेप्ट एसएमसी को कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9886380587 यसमा कल मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा छौँ। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर चाहिँ बुलिश छ। अगाडि जुन 1800 बाट बजार बढ्ने मोमेन्टम देखाएको थियो त्यसपछिको मार्केटको मुभ चाहिँ अहिलेसम्म चाहिँ जबसम्म यो लो 2020 को लो ब्रेक गर्दैन तबसम्म मार्केट चाहिँ स्ट्रक्चर वाइज अप ट्रेन्डमा रहने कुरा अगाडिदेखि नै यो पनि सधैँ नै सेयर गर्दै आएको कुरा हो र बजारको यो पोसिबिलिटी नकार्न मिल्दैन।
तर जुन हिसाबले माथिबाट मार्केट फल हुँदाखेरि अथवा भनौँ डेली टाइम फ्रेममा मार्केटले आफ्नो टार्गेट हिट गरेर डेली र विकलीमा आफ्नो टार्गेट हिट गरेर मार्केट तल फल भएको र फल हुने क्रममा चाहिँ मार्केटले अगाडि नै एउटा चाहिँ माथि राइज गर्ने क्रममा चाहिँ माथि जान असफल भएर फेरि एउटा शार्प डाउन मुभ दिएको र यो शार्प मुभको तुलनामा माथि जाने मुभ चाहिँ एकदम मार्केटको लागि गाह्रो भइरहेको थियो साइडेज हुँदै धेरै जिगज्याग प्याटर्न बनाउँदै एकदम कन्सोलिडेट हुँदै मार्केट माथि जाने प्रयास गरिरहेको थियो तर यो डिस्ट्रिब्युसन भएको रहेछ भन्ने कुरा अहिले हामी बुझ्दैछौँ र मार्केटले अगाडिको हाईभन्दा माथितिर जान सकेन र माथिबाट फेरि तलतिर एउटा डाउन च्यानलै क्रिएट गर्दै तल जान खोजेको छ अब फाइनली 2020लाई यदि ब्रेकडाउन गर्छ भने मार्केटले यो तलको लेभल्सहरूमा केही रियाक्ट गरे पनि अल्टिमेटली यो जुन 2020को अगाडिको प्रिभियस सपोर्ट छ यो लेभललाई चाहिँ ब्रेक गरेर अगाडिको स्विङ लोलाई मेजर स्विङ लोलाई नै ब्रेक गरेर मार्केट चाहिँ तलतिर जाने र आवरली टाइम फ्रेममा मार्केट बियरिस हुन सक्ने पोसिबिलिटी चाहिँ मार्केटको रहन सक्छ र अब मार्केट तल आउँदा यो लेभल्सहरू चाहिँ अलिकति कमजोर हुन सक्छ भन्ने हिसाबले हामीले बुझ्न सक्छौँ अगाडि 15 मिनट्स टाइम फ्रेममा पनि मैले हजुरलाई सेयर गरेको थिएँ 2082लाई ब्रेकडाउन गरिसकेपछि मार्केटले चाहिँ यो लेभललाई होल्ड गर्न सक्ने चान्स चाहिँ कम रहन्छ भन्ने कुरा सेम कम्पेरिजन यता गरेर हेर्न सक्नुहुन्छ 2053लाई ब्रेक गर्यो भने यो लेभललाई पनि मार्केटले सपोर्ट लिन सक्ने र यहाँबाट मार्केट रिभर्स हुन सक्ने चान्स चाहिँ कम रहन सक्छ अब डेली टाइम फ्रेममा जाउँ डेली टाइम फ्रेममा हिजोको मेरो एनालाइसिस ग्याप थियो सरी भन्न चाहन्छु अगाडिको क्यान्डल जुन एउटा बियरिस क्यान्डल बनेको थियो यो क्यान्डल बनिरहँदाखेरि मैले मार्केट चाहिँ तलतिर जान सक्ने पोसिबिलिटी छ भन्ने कुरा थियो तर हिजोको डेली क्यान्डल चाहिँ मार्केट केही तल आए पनि माथितिर रिभर्स भयो हुन चाहिँ हिजोको क्यान्डलले मार्केट केही माथितिर रिभर्स हुन सक्ने चान्स चाहिँ रहन्थ्यो तर मार्केट एउटा स्ट्रङ सप्लाई जोनबाट फर्केको हुनाले यो क्यान्डल जुन हिसाबले एउटा रिभर्सल क्यान्डल बनेको थियो त्यो क्यान्डल भ्यालिड नहुनलाई चाहिँ स्वाभाविक रूपमा पनि हामीले लिन सक्छौँ मार्केट लगभग 4-5 दिन चाहिँ एउटै रेन्जमा साइड बाई साइड क्यान्डल्सहरू ओभरल्यापिङ भएर बनिरहेको अवस्थामा एउटा ठुलो एउटा चाहिँ इम्पल्सिभ क्यान्डलले ब्रेकडाउन गरेको हुनाले यो चाहिँ एउटा ड्रप हिजो एउटा बेस बनाएर आज फेरि ड्रप कन्टिन्युएसन भएको हुनसक्ने रूपमा यसलाई लिन सकिन्छ आज एउटा जुन क्यान्डल बनेको छ आजको क्यान्डलले डाउन कन्टिन्यू नै गर्छ कुनै पनि किसिमको रिभर्सल इन्डिकेसन गरिसकेको छैन र डेली टाइम फ्रेम अनुसार पनि हामी हेर्छौँ भने बजारले चाहिँ यो लेभल अलरेडी टच गरिसकेको छ सो यो डिमान्ड जोनबाट मार्केट माथि गएको अब चाहिँ मार्केट तल आउने क्रममा यो लेभलमा चाहिँ डेली टाइम फ्रेम अनुसार चाहिँ यतातिर स्टेबल नहुने र यसरी बजार तलतिर झर्न सक्ने चान्स चाहिँ अत्याधिक धेरै हुनसक्छ र फाइनली ओभरअलमा सधैँ नै सेयर गरेको कुरा फेरि पनि आज पनि एकचोटि भन्न चाहे ओभरअलमा यदि मार्केटको अगाडिको जुन डाउनफल मुभ छ यो डाउन मुभको यदि रिब्यालेन्सिङको लागि मार्केट माथितिर गएको थियो भने चाहिँ यसको कन्टिन्युएसन चाहिँ फेरि डाउन साइड हुनसक्छ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन र अहिले इन्टरनल्ली अहिले के भइरहेको छ भन्ने सन्दर्भमा पनि मार्केट जुन हिसाबले मार्केट मुभ भएको छ मार्केटले चाहिँ एउटा भ्याली सेल सेटअपका साथ मार्केट यसरी तलतिर जाने प्याटर्न चाहिँ देखिएको छ त्यही पनि अब बजारले रिएक्टिभ मुभहरू क्रिएट गरिरहन्छ यही लेभलबाट चाहिँ जब मार्केटले तल आएको छ यसले नै मार्केटको मुभ चाहिँ तलतिर जान सक्छ भन्ने चाहिँ इन्डिकेट चाहिँ यही मुभबाट गराइसकेको छ सो फाइनली मार्केट चाहिँ तलतिर गएको जाने बाटोमा रहेको देखिन्छ अब तल आउने क्रममा के कति तल आउँछ त्यो हामी डे टु डे एनालाइसिस गर्ने भएपछि अहिले त्यति टेन्सन लिनु जरुरी हुँदैन तर यदि मार्केटको एउटा फल चाहिँ अलिकति ठुलो हुने भने मिनिमम पनि 1930 भन्दा तलतिर नै मार्केट आउने चाहिँ देखिन्छ र विकली टाइम फ्रेम हेरौँ विकली टाइम फ्रेममा अघिल्लो हप्ता एउटा बुलिस क्यान्डल बनेको थियो र यो क्यान्डलले के पोजिटिभ इन्डिकेट गर्न सक्छ भन्ने कुरा थियो तर त्यो क्यान्डल थोरै मार्केट माथितिर जाने प्रयास गरे पनि त्यो ओभरअल अघिल्लो हप्ताको क्यान्डल इनभ्यालिड भयो र यो हप्ता फेरि पुनः बियरिस कन्टिन्युएसन भएको छ अगाडिबाट जुन घटिरहेको थियो एउटा रेस्ट गरेर फेरि पनि बजार चाहिँ तलतिरै घट्न खोजेको रूपमा देखिन्छ र बजार तल आउँदाखेरि माथि जाँदा भन्दा बजार तल आउँदा चाहिँ कारबार रकम चाहिँ बढेको देखिन्छ यसले चाहिँ मार्केट केही तलतिर जाने स्थितिहरू चाहिँ बन्न सक्ने कुराहरू बुझ्न सकिन्छ ओभरअलमा विकली टाइम फ्रेम अनुसार एउटा सप्लाई जोन ट्याप गरेर बजार चाहिँ फेरि पनि तलतिर झर्न खोजेको प्याटर्नमा चाहिँ रहेको हामी बुझ्न सक्छौँ विकली टाइम फ्रेम अनुसार पनि यो हप्ता बनेको क्यान्डल चाहिँ त्यति पोजिटिभ देखिँदैन अब कन्क्लुजनतर्फ जाउँ कन्क्लुजनमा विकली टाइम फ्रेमको क्यान्डल त्यति पोजिटिभ छैन अघिल्लो हप्ता पोजिटिभ भनिएको थियो तर मार्केटले रियाक्सन मात्र दियो माथितिर सो ओभरअलमा बजार अहिले चाहिँ एउटा केही पोजिटिभ जान खोज्दा पनि मार्केट चाहिँ बिस्तारै बिस्तारै भए पनि माथितिर जान खोज्दा चाहिँ मार्केट किन फेरि तल झऱ्यो भन्ने सन्दर्भमा चाहिँ मार्केटले
जुन हिसाबले मार्केट अघिल्लो लेभलबाट लगभग 2072 लेभलबाट माथि जाने प्रयास गरेको थियो त्यहाँबाट माथिबाट चाहिँ पुनः माथि जाने क्रममा चाहिँ पुनः एउटा चाहिँ अगाडि क्यान्डललाई कम्प्लिट इन्गल्फ गरेर एउटा बेरिस इन्गल्फिङ क्यान्डल बनेर बजार एउटा ठुलो इम्पल्सिभ डाउन भएको हुनाले यो क्यान्डलमा स्ट्रङ सप्लाई रहेको कुरा अगाडि पनि सेयर गरेको कुरा र त्यो सप्लाईलाई चाहिँ मार्केटले एक्सेप्ट गर्न सकेन। यदि यो सप्लाईलाई एक्सेप्ट गरेको भए 2131 पार गरेको भए मार्केट 2200-2300 माथिल्लो टार्गेट राख्न सकिन्थ्यो। तर यो लेभललाई चाहिँ मार्केटले पार नगर्न सकेको हुनाले मार्केट तलतिर जान चाहिँ नर्मल कुरा रह्यो भन्ने कुरा हामीले बुझ्न पर्ने हुन्छ। सो आवली टाइम फ्रेममा पनि तलै गइरहेको देखिन्छ, डेली टाइम फ्रेममा पनि तल, विकली टाइम फ्रेममा पनि अगाडिको बुलिस क्यान्डल इन्भ्यालिड भएको, 15 मिनट्समा पनि एउटा माथितिरको पुल ब्याक मुभ दिएर फेरि तलतिर ट्रेन्ड कन्टिन्यू गरेको, 5 मिनट्स टाइम फ्रेममा बियरिश स्ट्रक्चर नै रहेको सबै कुराहरू देखिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। यदि मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। साथै मलाई केही सल्लाह सुझाव वा प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।